के गर्दा हुन्छ सुरु गर्दा हुन्छ कि के हुन्छ सर सुरु गर्दा हुन्छ Just 1 minute. अस्तिको म त्यो हेराउँछु है अलिकति तपाईँहरूलाई अस्ति हामीले यो गर्दै थियौँ हैन यसमा हामीले गर्दाखेरि चाहिँ जेडएक्स चाहिँ यो हामीले जेड म्याक्स प्रफिट वाला फंक्सन थियो हैन 2x1 4x2 र 3x2 थियो हैन त्यसपछि हामीले चाहिँ इक्वेसनहरु दिएको छ सब्जेक्ट टु कन्स्ट्यान्ट इक्वेसन थियो हैन त 3x1 4x2 अनि 2x3 यसको लेसर इक्वल टु 60 त्यस्तै गरेर अर्को इक्वेसन थियो यस्तै 2x1 x2 plus 2x3 त्यो लेसन इक्वल टु 40 त्यसपछि x1 plus 3x2 2x3 is lesser equal to 80 थियो हैन हाम्रो तीनटा यो एज्युम गर्न भनेको थियो हैन जुन बेला चाहिँ हाम्रो के हुन्छ भेरिएबलहरु स्मलर हुन्छ यो स्मलर साइन आउँछ स्मल लेसर इक्वल टु साइन आउँछ त्यो बेला चाहिँ हाम्रो के भन्छ स्ल्याक भेरिएबल एड गर्ने हैन अनि जतिवटा इक्वेसन हुन्छ त्यतिवटा के हुन्छ स्ल्याक भेरिएबल एड हुन्छ हैन र टोटल त्यसपछि टोटल काउन्ट गर्ने भेरिएबलहरु कतिवटा छ हैन नम्बर अफ भेरिएबल काउन्ट गर्ने त्यही 1 2 3 र 1 2 3 जम्मा कति भयो 6 वटा भेरिएबलहरु हुन्छ हैन त्यसपछि सबैलाई हामीले सबै भेरिएबललाई इन्क्लुड गरेर इक्वेसन बनाउँछौं हैन फर्स्ट इक्वेसन चेन्ज भयो तपाईको 3x2 4x2 2x3 s1 plus 0s2 plus 0s3 is equal to 60 मा एउटा इक्वेसन चेन्ज भयो फर्स्ट इक्वेसन सिमिलरली r1 r2 इक्वेसन को मैले नाम दिए त्यसलाई चेन्ज गरेर 2x1 3x 2x3 x2 plus 2x3 र त्यसपछि 0 यसको कोएफिसिएन्ट यसमा छैन हैन त्यही भएर 0x1 त्यसपछि x2 त्यसपछि 0s3 र 40 हैन त्यो सेकेन्ड इक्वेसन भयो थर्ड इक्वेसन चाहिँ हाम्रो r3 इक्वेसन यो इक्वेसन चेन्ज भएर के भयो त x1 plus 3x2 2x3 x1 plus x2 0 0 अनि त्यसपछि तपाईको यो चाहिँ के भयो s3 भयो हैन यो इक्वल टु 30 त्यस्तै गरेर हामीले चेन्ज गर्नुपर्छ केलाई त्यो अब्जेक्टिभ फंक्सनलाई पनि चेन्ज गर्नुपर्छ त्यो अब्जेक्टिभ फंक्सन चेन्ज भएर के हुन्छ z max 2x1 2x1 4x2 3x2 0 0 0 यो सबैको तीनटा कोएफिसिएन्ट के हुन्छ 0 0 हुन्छ हैन यहाँसम्म हामीले अस्ति यो सबै गरिसकेका थिए हैन टेबल पनि फर्मुलेसन गरिसकेका थिए हैन टेबल फर्मुलेसनमा हामीले के भनेको थिए यहाँ हेर्नुस् त टेबल फर्मुलेसन गर्दाखेरि सिम्प्लेक्स टेबल नाम यसको चाहिँ सिम्प्लेक्स टेबल नाम राखे हैन त सीजे एन्ड जेजे यो सबै टेबलको कोएफिसिएन्टहरु जुन हुन्छ त्यो हामीले लेख्यौं हैन सल्युसन भेरिएबल यो भेरिएबल अनि त्यसपछि 6 वटा भेरिएबल जुन छ हैन त्यो 6 वटा भेरिएबल तपाईले मेन्सन गर्नुभयो हैन सबै 6 वटा भेरिएबल
त्यसपछि हाम्रो अब्जेक्टिभ फंक्सनबाट त्यसको कोएफिसिएन्टहरु फिक्स गर्नुभयो। यो अब्जेक्टिभ फंक्सनबाट हामीले के गर्यौं त्यो कोएफिसिएन्टहरुलाई एड गर्यौं हैन। यहाँबाट हेर्न सक्नुहुन्छ यो 2 छ हैन, त्यसपछि यो 4 छ, यहाँबाट 4 आयो, त्यसै गरेर यो 3 चाहिँ यहाँबाट आयो हैन, यो 0 0 0 0 यो तीनटै 0 कहाँबाट यो तीनटा 0 बाट तपाईँको त्यो कोएफिसिएन्टहरु त्यहाँबाट युज गर्यौं। त्यसपछि चाहिँ जे फंक्सनमा थियो हैन, तपाईले माथिको फंक्सन r1 फंक्सनमा जे थियो त्यसको भ्यालुहरु कोएफिसिएन्टहरु यहाँ मेन्सन गर्नुभयो। ठीक छ, यहाँसम्म सबैले गर्नुभएको थियो हैन अस्ति। त्यसपछि हामीले यसको कोएफिसिएन्ट मेन्सन गर्यौं, त्यसपछि यसको कोएफिसिएन्ट मेन्सन गर्यौं हैन। त्यसपछि यहाँ हेर्नुहुन्छ भने के छ, युनिटी म्याट्रिक्स बनाइरहेछ हैन। यही युनिटी म्याट्रिक्सको के हुन्छ, त्यो फंक्सनहरु डिफाइन हुन्छ हैन। यो s1 यहाँ छ भने यहाँ s1 आयो, यो s2 को ठाउँमा 1 छ भने यहाँ चाहिँ s2 आयो, त्यसैगरी s3 को ठाउँमा यहाँ 1 छ भने यहाँ s3 आयो। र यो कोएफिसिएन्टहरु अब्जेक्टिभ फंक्सनबाट जुन यहाँ अब्जेक्टिभ फंक्सनमा 0 0 0 यही कोएफिसिएन्ट के हुन्छ, यो 0 0 0 आउँछ। यो सल्युसन भेरिएबल कहाँबाट आयो, हाम्रो इक्वेसनको जुन इक्वल टु इक्वेसन छ यहाँ हेर्न सक्नुहुन्छ, यो इक्वल टु इक्वेसन छ हैन माथिको, यो जुन 1 इक्वेसनले देखाइरहेको छ 60 40 80 यही सल्युसन अनुसार हामीले सल्युसन भेरिएबल मेल गरेका छौं हैन। यहाँसम्म हामीले अस्ति गरिसकेका थियौं हैन। त्यसपछि अब नेक्स्ट हाम्रो के हुन्छ, तर फाइन्ड गर्नुपर्ने भ्यालुहरु फाइन्ड गर्नुपर्ने हुन्छ। भ्यालुहरुमा हामीले फाइन्ड गर्दाखेरि त्यसपछि के गर्नुपर्छ भन्नुस् त एकजनाले। अब यसपछिको स्टेप के हो, जेड निकाल्ने हैन। जेड चाहिँ यहाँ राख्छ, मेन्सन गर्छौं हैन। जेड भनेको के हुन्छ, त 0 * 60 हैन, 0 * 60 प्लस 0 * 40 अनि त्यो गरेपछि कति आउँछ लास्टको 0 आउँछ हैन। त्यस्तै सबैको निकाल्नुस् त कति कति आयो, यसको पनि 0 आउँछ, सबैको 0 आउँछ, पनि 0 आउँछ हैन, यो पनि 0 आउँछ, यो पनि 0 आउँछ, यो पनि 0 हुन्छ, लास्टको पनि के हुन्छ तपाईको 0 हुन्छ हैन। अब त्यसपछि के गर्ने, सीजे निकाल्ने हैन, सीजे माइनस जेड हैन। अब यसको निकाल्नु पर्दैन हैन। यसमा कति आउँछ भन्नुस् त, 2 4 3 0 0 0 हैन। ल त्यसपछि हाम्रो नेक्स्ट स्टेप, अब कुन सबभन्दा यहाँ म्याक्सिमम 0 छ कि छैन हैन, त्यो पहिला फाइन्ड गर्नु पर्यो। यहाँ ग्रेटर देन हाम्रो तीनटा भ्यालु छ हैन, 2 4 3 हैन। यो सबै मध्ये हामीले के गर्छौं, सबभन्दा ठूलो ग्रेटर भ्यालु 0 कुन हो हैन। हाम्रो सबभन्दा ठूलो भ्यालु यो हो हैन, यो 4 हो। यो 4 वाला के हुन्छ, कलम हाम्रो सिलेक्ट हुन्छ हैन। अर्को पेन युज गरौँ। सबभन्दा ठूलो भ्यालु भएको कारणले हामीले त्यसलाई चाहिँ के गर्यौं, त्यो सिलेक्ट गर्छौं हैन। यो हाम्रो के भयो, यो चाहिँ सिलेक्ट हुने भयो। सर हामीले त्यो सेकेन्ड इटरेसन गर्ने बेला नि सर, कसको हजुर सेकेन्ड इटरेसन गर्ने बेला नि सर, मैले बुझिन सर। त्यो हामीले सेकेन्ड चोटी इटरेसनहरु गर्छौं नि, त्यसलाई पनि यो सीजे एसभी हरु लेखेर गरे पनि हुन्छ कि हुँदैन भन्नु खोजेको। कुन सेकेन्ड चोटी गर्दाखेरि, जस्तो कि आर ड्याश हामीले निकाल्छौं हैन, अनि आर2 ड्याश पनि निकाल्छौं। त्यसपछि फेरि हामीले सीजे यो एसभी बीबी गराएर टेबल फेरि छुट्टै गराएर गर्दा पनि त हुन्छ नि है सर। मजाले हुन्छ, तपाईको टाइम धेरै लाग्छ भनेर मात्रै हामीले के गर्छौं, एउटैमा बनाउने के, एउटै पेजमा। ए हजुर, तपाईले बीचमा फेरि रफ गर्नुभयो हैन, वर्किङ नोट गर्नुभयो, फेरि अर्को टेबल बनाउनु भयो हैन, टाइम तपाईको के हुन्छ, किल गर्दै जान्छ हैन। हजुर हजुर।
त्यति भ्यालुहरु फेरि रिपिट भयो लेख्दाखेरि फेरि रिपिट हुन्छ हैन हजुर अनि त कहिले त्यही काहीँ टेबल झुक्किँदो रहेछ सर त्यही भएर केही फरक पर्दैन बनाउँदा हुन्छ इजिली बनाउँदा सिम्प्लेक्स टेबल नम्बर 1 हैन सिम्प्लेक्स टेबल नम्बर 2 यस्तो गरेर बनाउँदै जाँदा हुन्छ केही फरक पर्दैन हजुर इजी कसरी हुन्छ त्यसमा जाने के हजुर सर हुन्छ अब कम्प्लेक्स लाग्यो भने सिम्प्लेक्स टेबल नम्बर 1 भयो हैन त्यसपछि सिम्प्लेक्स नम्बर टेबल नम्बर 2 बनाउने हैन त्यसै सेम कुराहरु त्यसमा बनाउँदै जाने ठीक छ ओके सर अब नेक्स्ट स्टेप के हो हाम्रो पाइभट कलम आइसक्यो पाइभट कलम आइसकेपछि हाम्रो नेक्स्ट स्टेप के हुन्छ त त्यसको सोलुसन भेरिएबललाई रेस्पेक्टिभ पाइभट कलमदेखि डिभाइड गर्ने हैन त 60 डिभाइड बाइ 4 40 डिभाइड बाइ 1 80 डिभाइड बाइ 3 हैन त सबभन्दा स्मलेस्ट हेर्दाखेरि यो पनि 20 को नियर अबाउट 20 भन्दा माथि हुन्छ हैन यो 40 नै हो यो 15 हो माथि हो के भयो हाम्रो सबभन्दा सानो हुन्छ हैन यसलाई चाहिँ हामी के गर्छौं त्यसलाई गर्छौं अब यो हाम्रो के भयो त पाइभट एलिमेन्ट की एलिमेन्ट भयो हैन अब यसको गर्दाखेरि तपाईहरुले चाहिँ उ आन्सर गर्दा हुन्छ हैन जस्तो मैले यहाँ नै लेखिसकेको थिए हैन पाइभट रो भएको कारणले यो चाहिँ पाइभट रो यो पाइभट कलम त्यसमै परेको कारणले यो की एलिमेन्टले के गर्ने डिभाइड गर्दिने हैन यो फ्याक्टरलाई त्यो अनुसार तपाईले गर्न सक्नुहुन्छ फर्स्टको क्याल्कुलेसन गर्दाखेरि हाम्रो के हुन्छ R1 को गर्दाखेरि त्यसपछि नेक्स्ट टेबल बनाउनुस् तपाईले यसमै बनाउँदा पनि भयो हैन अर्कोमा बनाउँदा पनि हुन्छ है मैले यसमै टेबल बनाइरहेछु अब के मेन्सन गर्ने R1 ड्याश हैन त्यसपछि R2 ड्याश त्यसपछि R3 ड्याश हैन यो तीनटा निकाल्नु पर्यो त फर्स्ट हाम्रो अपरेसन कसको हुन्छ जुनमा हाम्रो के छ पाइभट रो परेको छ हाम्रो पाइभट रो कुन हो त फर्स्ट रो हो हैन R1 ड्याश इक्वल टु हाम्रो के निकाल्दाखेरि हामी के निकाल्छौं R1 डिवाइडेड बाइ के निकाल्छौं की एलिमेन्ट हैन की एलिमेन्ट या पाइभट एलिमेन्ट भन्छौं हेर्न सक्नुहुन्छ हैन यो पुरै रोलाई हामी मेन्सन गर्न सक्छौं हैन कति छ 60 3 4 त्यसपछि 2 1 0 0 हैन यहाँसम्म मैले के गरे यसको मेन्सन गरे हैन यो मेन्सन भइसकेपछि डिभाइड बाइ फ्याक्टरले गर्दिने डिभाइड फ्याक्टर कति हो त 4 हैन अब यो इक्वल टु कति आउँछ त्यो अनुसार चाहिँ कति हुन्छ 60 डिवाइड बाइ 4 15 हैन त्यसपछि 3 बाइ 4 नेक्स्ट 1 त्यसपछि 1 बाइ 2 त्यसपछि 1 बाइ 4 0 0 हैन यही कुरा यहाँ लेखिदिनुस् कति हुन्छ यो 15 3 बाइ 4 1 कति 1 बाइ 2 1 बाइ 4 0 कहिले पनि पोइन्टमा नगर्नु है यो पाइभट कलम भएको कारणले चाहिँ के हुन्छ यो रिप्लेस गर्छ हैन यसलाई हटाउँछ हैन हाम्रो के हुने भयो यहाँ फ्याक्टर x2 x2 को भ्यालु कति छ त 4 अर्को भ्यालु चेन्ज हुँदैन त्यो भनेको s2 र s3 के हुन्छ चेन्ज हुँदैन यसको भ्यालुहरु कति छ 0 0 अब यो भ्यालुहरु हामी 40 हरु यो सबै यसको कलमको भ्यालुहरु निकाल्छ हैन त फर्स्ट को गर्दाखेरि के गर्छौं हामी भन्नुस् त R2 ड्याश निकाल्दाखेरि के गर्छौं
R2 minus R1 dash. R2 old minus R1 new into R2 old minus R1 new multiply with corresponding corresponding pivot element in corresponding column corresponding column. ठीक छ अब यो गर्नुस् त कति आउँछ त्यसलाई पनि मेन्सन गर्नुस् सबै भ्यालुहरु मेन्सन गर्नुस् कति कति छ 40 2 1 2 0 1 0 माइनस यही भ्यालु लेखिदिनु 15 3/4 1 1/2 1/4 0 0 मल्टिप्लाई कतिसँग हुने भयो 4 1 हैन यहाँ हेर्नुस् पाइभट कलम यो छ हैन यो चारवटा एलिमेन्टमा R2 मा एलिमेन्ट करस्पोन्डिङ एलिमेन्ट कति छ त 1 सर एसबी छ नि कसको सर यो हाम्रो एसबी छ नि त्यो नेगेटिभमा आउँछ कि आउँदैन कहिले नेगेटिभमा नेगेटिभमा आयो भने त्यसै छोड्दिने केही नगर्ने जस्तो यहाँ -40 भएको भए जस्तो -60 भएको भए यहाँ -15 आउँथ्यो हैन त्यसलाई चाहिँ हामी नन नेगेटिभ भ्यालु लिदैनौं के मिनिमम रेशियोमा पोजिटिभ भ्यालु नै हुनु पर्छ के सर मिनिमम रेशियोमा जहिले पनि के हुनु पर्यो त पोजिटिभ भ्यालु नै हुनु पर्यो सर त्यो करस्पोन्डिङ एलिमेन्ट कसरी आएको छ भन्नुहुन्छ सर यो हेर्नुस् त R2 कलम यो हो कि हैन R2 रो हो पाइभट कलम यो हो कि हैन यो 4 वाला सिलेक्ट भएको अनि यसमा तपाईले के गर्नु भयो यो करस्पोन्डिङ पाइभट एलिमेन्टको भ्यालु R2 मा कति छ 1 हैन त यही 1 युज गरेको जुन भ्यालु करस्पोन्डिङ हुन्छ नि जस्तो R2 रो को काम गरिरहेको छु मैले हैन यहाँ निर R2 को काम भइरहेछ हैन R2 को सामने सामने पाइभट कलममा कुन भ्यालु छ ठीक छ निकाल्नु त कति कति आयो भन्नुस् न मलाई 25 एक निकालिसक्नुभयो सबै 25 5/4 25 हैन त्यसपछि 5/4 minus 3/4 is equal to कति by 4 next 1 minus 1 is equal to 0 हैन त्यसपछि 2 minus 1/2 is equal to 3/2 त्यसपछि 0 minus 1/4 is equal to minus 1/4 त्यसपछि 1 minus 0 1 0 minus 0 is equal to 0 है ना ओके ना हो सर हो ल नेक्स्ट गर्नुस् त अब यसको मैले भ्यालुमा यहाँ लेखिदिन्छु हैन तपाईको 25 अब R2 न्यू गर्ने हैन सर R3 निकाल्ने त्यसपछि R4
0 3/2 minus 1/4 0 1 0। अब R3 निकाल्नु। सर एमा करस्पोन्डेन्स कति हुन्छ सर 3? R3 निकाल्दा के हुन्छ? यसको कति छ भ्यालु हेर्नुस् त। एकैछिन तल माथि स्क्रिन 3 हुन्छ। अब R3 को निकाल्नुस् त। R3 कति आउँछ? R3 dash equal to R3 old minus R1 dash multiply with direct लेखिदिइरहेको छु है 3 उसको भ्यालुहरु लेख्नुस्। एट्टी 1 3 2 0 0 1 minus 3/4 1 1/2 1/4 0 0 multiply with 3 त्यसपछि 1 minus 1/9/4 त्यसपछि तपाईको कति हुन्छ 3 minus 3 त्यसपछि नेक्स्ट 2 minus 3/2 नेक्स्ट 0 minus 3/4 त्यसपछि अर्को चाहिँ 0 minus 0 1 minus 0 यही आएको हो सबैको? हो सर। गर्नुस् त कति आयो? 25 35 हैन? 35 35 त्यसपछि माइनस 5/4 4 0 त्यसपछि तपाईको 1/3 1/2 नेक्स्ट माइनस 3/4 नेक्स्ट 0 त्यसपछि 1 हैन? यो मेन्सन गरिदिनुस् यहाँनिर। 35 minus 5/4 0 1/2 minus 3/4 0 1
नेक्स्ट त्यही सेम निकाल्नुहोस् हैन सबै भ्यालुहरु। CJ ZJ कति आयो? 60 नेक्स्ट 1/4 हैन 4 त्यसपछि 2 1 0 0 त्यसपछि CJ माइनस JJ फाइन्ड गर्नुहोस्। सर त्यो Next 3 कति? हुन्छ 60 कहाँको हो? पछिको यहाँ नेक्स्ट CJ माइनस ZJ गर्नुहोस् त कति आउँछ? त 2 माइनस 3 कति हुने भयो? -1 त्यसपछि 4 माइनस 4 0 हैन त्यसपछि 3 माइनस 2 1 हुने भयो हैन त्यसपछि नेक्स्ट 0 माइनस 1 -1 हुने भयो अर्को दुईटा के हुन्छ 0 0 है। अब यसमा पोजिटिभ भ्यालु छ कि छैन? त छ है पोजिटिभ भ्यालु छ। पोजिटिभ भ्यालु छ भने फेरि हाम्रो के हुन्छ स्टेपहरु रिपिट हुन्छ हैन। हामी फेरि के गर्छौं हाम्रो स्टेपहरु सबै फेरि रिपिट गर्छौं हैन। अब रिपिट गर्दाखेरि पोजिटिभ भ्यालु कहाँ छ बढी हैन त्योभन्दा ठुलो पोजिटिभ त्यो एउटा मात्रै पोजिटिभ भ्यालु छ यो 1 हैन त यो कलम के हुने भयो अब फेरि कलम हुने भयो कि कलम अब यो कलम सिलेक्ट भइसकेपछि फेरि प्रोसेस त्यही हो हैन। त 15 डिवाइडेड बाइ 1/2 कति हुन्छ 60 हैन त्यसपछि 25 डिवाइडेड बाइ 3/2 भनेको 50 बाइ 7 50 बाइ 3 हुन्छ हैन त्यसपछि अर्को 35 डिवाइडेड बाइ 1/2 भनेको 70 भयो हैन हो त्यो माथि 30 हुन्छ होला हैन 50 यस्तो हो ए माथि मिस्टेक भइरहेछ सर भन्नुस् सर मैले यो S3 यो 35 कसरी आयो यो मैले बुझेन सर। कहाँको 35 यो S3 को अगाडि सर यो पहिला हामीले R2 निकाल्दाखेरि 40 माइनस 15 गरेर अघि कहाँ हुनुहुन्थ्यो यहाँ हेर्नु त यहाँ हेर्नुस् त R3 को R3 ओल्ड माइनस R3 ड्याश 3 छ हैन ओके न हजुर अनि R3 को भ्यालु ओल्ड को 81320001 थियो हैन हजुर त्यसपछि R1 ड्याश को भ्यालुहरु लेख्नु भयो हैन R3 हजुर त्यसपछि मल्टिप्लाई विथ 3 गर्नुभयो हजुर अनि यसलाई मल्टिप्लाई गरिसकेपछि तपाई भ्यालु चेक गर्नुस् त यो 35 आउँदैन 80 माइनस 45 R3 ओल्ड माइनस R1 ए R1 लाई गर्ने हो सर म त यो R2 लाई सोचिरहेको थिएँ R2 निकाल्दै जहिले पनि पाइभट रोलाई नै काम गर्नुपर्छ क्या पाइभट जुनमा हुन्छ नि त्यसको मात्रै त्यो मात्रै सबैसँग मल्टिप्लाई त्यसको मात्रै हुन्छ ओके ठीक छ ओके सर नो प्रब्लम फेरि हामी टेबलतिर मुभ गर्नु
क्यालकुलेट गर्नुहोस् त कति कति आउँछ यो 15 डिभाइडेड बाई 1/2 भनेको 30 भयो होइन त्यस्तै गरेर तपाईँको 25 डिभाइडेड बाई 3/2 गर्दाखेरि हाम्रो कति हुन्छ र 2 माथि जान्छ अनि 2 इन्टु 25 50 भयो 50/3 हुन्छ होइन त्यसपछि 35 डिभाइडेड बाई 1/2 गर्दाखेरि हाम्रो कति आउँछ 70 आउँछ होइन अब यसमा सबभन्दा मिनिमम कुन हुन्छ त यो होइन यो हो मिनिमम R1 सर R1 हो कि R2 हो R2 हो सर 50 डिभाइडेड बाई 3 भनेको लगभग नियर अबाउट चाहिँ 17 पोइन्ट समथिङ आउँछ होइन 15 13 R2 हो त्यसपछि हामीले के गर्छौँ यसलाई सिलेक्ट गर्छौँ एकैछिन है यो तपाईँको के भयो सिलेक्ट हुनुभयो होइन त्यसमा पाइभट एलिमेन्ट के आयो त्यो आयो फेरि निकाल्नुहोस् त R3 ड्यासको भ्यालु अब के निकाल्ने सबभन्दा फर्स्टमा R2 निकाल्ने होइन हाम्रो के हुन्छ R2 ड्यास अब के भयो R2 डबल ड्यास भयो होइन भ्यालुहरू लेख्नुहोस् R2 डबल ड्यास भन्दा के हुन्छ R2 ड्यास डिभाइडेड बाई की एलिमेन्ट अब त्यो भ्यालुहरू लेख्नुहोस् कति छ 25 5/4 0 3/2 minus 1/4 1 र लास्टको 0 त्यसपछि डिभाइडेड बाई कति हुने भयो 3/2 गर्नुहोस् त कति आउँछ भन्नुहोस् त माथिको सबभन्दा फर्स्टको 50/3 नेक्स्ट कति आउँछ भन्नुहोस् त 5/6 5/6 अनि 0 0 हैन त्यसपछि 3/2 3/2 1 नेक्स्ट माइनस 1/6 त्यसपछि नेक्स्ट 2/3 लास्टको 0 ठीक छ सर यसपछि हामीले R1 डबल ड्यास निकाल्नु पर्दैन
निकाल्नु पर्छ, सबै निकाल्नु पर्छ। पहिला चाहिँ पाइभटको जहिले पनि